कोरोना भाइरस संक्रमणका कारण अन्य विभिन्न विरुद्ध लगाइँदै आएको खोप प्रभावित हुँदा बालबालिकामा स्वास्थ्य जोखिम बढेको छ यही निष्कर्षमा पुगेका बाँके र बर्दियाका स्थानीय तह र स्वास्थ्यकर्मी खोप अभियानलाई तीव्र बनाउन जुटेका छन् बाँके र बर्दिया जस्ता तराईका जिल्लाका बालबालिका रोग प्रतिरोधक खोपबाट वञ्चित छन् कोरोना सङ्क्रमणका कारण नियमित लगाउनुपर्ने खोपबाट वञ्चित बालबालिकालाई दुई महिनाभित्रै सबै खाले खोप लगाइसक्ने अभियान सञ्चालन गर्ने तयारी भएको छ एक्काइस प्रतिशत छुटेको अवस्था छ घर घर गएर खोजेर हाम्रो बालबालिकालाई लगाउनु हो त्यही भएर अहिले हामीले बाँकी जिल्लामा सर्च एन्ड इमोनाइज अथवा खोज र खोप भन्ने अभियान गरेका छौँ कोरोना संक्रमणका कारण विभिन्न रोग विरुद्धको खोप सेवा प्रभावित हुँदा बालबालिका अन्य रोगको जोखिममा पर्ने खतरा देखिएपछि स्थानीय सरकारका प्रतिनिधि र स्वास्थ्यकर्मीले तिन महिनाभित्रै जिल्लाभरि खोप लगाइसक्ने दावी गरेका हुन् चैत्रदेखि यो समस्या सुरु भयो अहिले त सहज रूपमा लगभग सेवा सुरु भइरहेको छ महामारी सुरु भए यता छुटेका खोप र बालबालिकाको पहिचान भइरहेको छ यसपछि आवश्यकता आवश्यकताअनुसार स्वास्थ्यकर्मी परिचालन गरी खोप अभियान सञ्चालन गरिने जनाइएको छ बर्दिया र बाँकेमा धेरैजसो स्थानीय तहले खोप लगाउनबाट छुटेका बालबालिकामा अन्य रोगको सङ्क्रमण जोखिम देखिएको जनाएका छन् कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्ल र जे पाण्डेका साथ सविता जीषी नेपालगञ्ज बाँके